बधाईहरू, एकदम शुभकामना। नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजयभन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। र सम्पूर्ण नगरवासी, उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगर नै लाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छ। श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिए 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि, यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु। काठमाडौँका सम्पूर्ण, काठमाडौँलाई माया गर्ने, काठमाडौँलाई घर थार्ने, काठमाडौँलाई आफ्नो कर्मथलो थार्ने र काठमाडौँलाई साँच्चिकै नै विकास भएको हेर्न रुचाउने सम्पूर्ण काठमाडौँ बासिन्दाहरू र देशभर रहनुभएका र विदेशमा पनि रहनुभएका सम्पूर्ण नेपाली, सम्पूर्ण शुभचिन्तकहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ बासिन्दाले हरेक मत पेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि, हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चिकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। यहाँहरूले निर्वाचन, निर्वाचनपछि मतगणना र त्यस पछाडि परिणाम पनि आइसकेको छ। यो परिणामसँगै मैदानमा आउँदाखेरि जित हारको प्रतिस्पर्धाको भावना होला, तर यो मत परिणामसँगै यो जित हारको प्रतिस्पर्धाको र भनौँ अनहेल्दी कम्पिटिसनको यो भावना, यो मानसिकता, यो मनोविज्ञानलाई हामीले त्याग्नुपर्छ। अब सबैजनाले यो जित, यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमान्दारितापूर्वक एक साँच्चिकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चिकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको सोच छ र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त, व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि, अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि, यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिए छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रविधि भन्दा माथि उठ्नुपर्छ, म भन्ने शब्द भन्दा माथि उठ्नुपर्छ, हामी भएर काम गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई अब साँच्चिकै नै हामीले परिकल्पना गरेको जस्तो सहर बनाउनको लागि एक्लै एकजना व्यक्ति, एउटा पार्टी अथवा भनौँ केही समूहले मात्र हुँदैन। हामीले देखेको सपना साँच्चिकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। विशेष गरी अब जित हारको मानसिकता भन्दा माथि उठेर अब हामीले एक अर्कालाई सहयोग गर्ने, एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व 3 C's, कोअपरेसन, कोलाबोरेसन र त्यसै गरी को एक्जिस्टेन्स, यो प्रिन्सिपल, यो सिद्धान्तलाई अप्नाएर अब हामी अगाडि बढ्न जरुरी छ र यसरी हामीले अगाडि बढ्यौँ भने जुन ऊर्जाको साथमा यहाँहरूले मत दिनुभयो, मत दिनुहुने मतदाता र सँगसँगै मत नदिनुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद
धन्यवाद छ यहाँहरूले अब अझ धेरै विश्वास गर्ने बाटो पक्कै पनि कोर्नेछु अझै पनि कतिलाई शङ्का होला यो निर्णय ठिक हो कि होइन भन्ने तर जनताले गरेको निर्णय भने सर्वोपरि हुन्छ यसलाई हामीले मान्नुपर्छ र आत्मसात पनि गर्नुपर्छ जुन मैले पनि गरेकी छु तसर्थ यहाँहरू सबैजनाले हामी सबैजना जतिजना पनि हामी जितेका छौँ मेयर उपमेयर वडा अध्यक्ष वडा सदस्य हामी सबै टिमलाई तपाईँहरूको आफ्नो मान्नु होला यो आफ्नो यस अर्थमा कि यहाँहरूको आवाज हामीले बोल्नेछौँ यहाँहरूले सोच्नु भएको जस्तो काठमाडौँ हामीले बनाउनेछौँ र फेरि एकपटक सुरुको दिनदेखि नै भन्दै आएको कुरा काठमाडौँलाई अरू कुनै सहर जस्तो बनाउनु पर्दैन काठमाडौँलाई देशैको अरू सहरसँग पनि तुलना गर्नु पर्दैन काठमाडौँको मर्म अरूभन्दा विशिष्ट छ काठमाडौँ पक्कै पनि फरक छ किनभने काठमाडौँको यहाँको रहन सहन यो आफैमा पनि राजधानी सहर हो र सांस्कृतिक नगर हो यी दुईवटा कुरालाई पाइला टेकेर विकास निर्माणका कामहरू र सँगसँगै सांस्कृतिक नगरी बनाउने अभियानमा हातेमालो गर्नुपर्छ र काठमाडौँलाई अब कुनै पनि सहर जस्तो बनाउन आवश्यक छैन काठमाडौँलाई कान्तिपुरी नगरी नै बनाउने हो र यसमा पनि यहाँहरूको साथ सहयोग जहिले पनि हुनेछ भन्ने आशा लिएका छौँ कुनै बेलामा हामीले गल्ती गर्न खोज्यौँ भने यहाँहरूले खबरदारी गर्नुहुनेछ औँला उठाउनुहुनेछ र यहाँहरूले पनि हामीलाई मार्गदर्शन गर्नुहुनेछ जसरी माया गरेर मत दिनुभएको छ त्यसरी नै माया गरेर यो गल्ती हुँदाखेरि पनि सुल्झाउनु पर्छ भनेर खबरदारी पनि गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ अब तिमी म भन्नुभन्दा पनि अब हामी भएर लाग्नुपर्छ यो निर्वाचनको दिन सुरुको दिनदेखि आजसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र त्यसै गरी विशेष गरी मतगणनाको रूपमा हामीले काम गरिरहँदाखेरि दिनरात खटिरहनुभएका इलेक्सन कमिसनका सम्पूर्ण अधिकृत सम्पूर्ण टिम र त्यति मात्र नभएर हाम्रो आवाज एक कोठाबाट देशभर संसारभर पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू त्यसै गरी पार्टीले मलाई विश्वास गरेको छ ठुलो विश्वास गरेको छ यो विश्वास गरेकोमा पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु शुभचिन्तक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले विश्वास गर्नुभएको छ र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो आशिष यो माया यो अथाह साथ जहिले पनि रहनेछ भन्ने पनि विश्वास गरेकी छु सबैजनालाई धेरै धेरै धन्यवाद छ अब जितेका सम्पूर्ण जनप्रतिनिधिहरूले सच्चा जनप्रतिनिधि भएर इमान्दार असल जनप्रतिनिधि भएर हामीले काम गर्नुपर्छ र यो हातेमालो गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको हामीले कर्मचारी साथीहरूलाई बिर्सन हुँदैन कर्मचारी ब्युरोक्राट र त्यसै गरी डेमोक्रेसीबाट आएका सम्पूर्ण प्रतिनिधिहरू हामी एकजुट भएर लाग्नुपर्छ काठमाडौँलाई उदाहरणीय साँच्चीकै नै जीवन्त सहर बनाउनुपर्छ यसमा हामी सबैजना लागौँ तिमी म भन्नुभन्दा राष्ट्र पहिला राष्ट्रको काठमाडौँ महानगर पहिला राखेर काम गर्न सकौँ यसको लागि यहाँहरूको साथ शुभेच्छाको अपेक्षा राखेको छु धेरै धेरै धन्यवाद छ यहाँको माया अथवा माया आशिषको लागि धन्यवाद आगामी दिनमा पनि अझ धेरै माया अझ धेरै साथ अझ धेरै आशिषको आवश्यकता पर्छ काम गर्न अझ हामीले यो बाटोमा हिँडिरहँदाखेरि काँडा पनि आउँछ होला त्यो काँडालाई पन्छ्याउँदै हामीले हिँड्नुपर्नेछ त्यो सफल हुन्छ जब तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ धन्यवाद यहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद महानगरलाई धन्यवाद धन्यवाद धन्यवाद।
Thank you.
झर्नु न तपाईँ बेकुम मान्छे हुनु नि गाडी पनि सबै झार्छु तै पनि तै दाइ हजुर पनि छ तपाईँ निस्कनु भोलिन्टर मान्छे चढ्नु पर्न भने सबै निकाल्छु निकाल्छु मिडिया पनि निकाल्छु सबै निकाल्छु निकाल्छु चौरस निकाल्नु गाडी क्वालिटी सक्यो हेर न महानगरवासीलाई धन्यवाद
वडा नम्बर 15 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु।